सो हेलो एभ्रीबडी देयर, दिस इज आशिष परियार। फेरि पनि तपाईँहरूको माझमा मैले एउटा सानो भिडियोलाई लिएर आएको छु। एन्ड भिडियो इज अफ ड्रइङ एन्ड ओभियसली पेन्टिङ। म सधैँ पनि यस्तै कुराहरूलाई लिएर आउने गर्दछु। आज पनि तपाईँहरूको माझमा मैले एउटा यो भिडियोलाई लिएर आएको छु। एन्ड द ड्रइङ इज अफ डग, एउटा कुकुरको सानो पिक्चरलाई बनाएको छु। एन्ड यहाँ मैले त्यति साह्रो मेहनत त गरेको छुइनँ, तर भए पनि यहाँनिर मैले यो भिडियोलाई चाहिँ म किन चाहिँ अपलोड गर्ने गर्छु भन्दाखेरि चाहिँ जति पनि पेन्टिङ्स मन पराउनु हुने, ड्रइङ मन पराउनु हुने मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, स्पेसियली मसिनो नानीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै हेल्पफुल हुनसक्छ यो कुराहरू चाहिँ। टेक्निक्सहरू भयो, ब्लेन्डरहरू कसरी युज गर्छ, पेन्सिलहरू कसरी युज गर्छ, फर्स्टमा स्केचहरू कसरी गर्छ भन्ने कुराहरूलाई चाहिँ यहाँबाट हेरेर पनि तपाईँहरूले सिक्नुहुन्छ भनेर चाहिँ स्पेसियली यो चाहिँ एउटा ट्युटोरियल टाइप पनि हुन्छ भनेर चाहिँ मैले यसलाई हाल्ने गर्दछु। एन्ड यु गाइज गन इन्जोय माई भिडियो। सो गाइज, फर्स्टमा चाहिँ मैले चाहिँ यो स्केचलाई बनाएको छु है। ग्राफिक्सहरू पनि लाइन खिचेर एकदमै पर्फेक्ट बनाउने कोसिस गरेको छु। अनि फर्स्टमा चाहिँ मैले यसमा चारकोल हुन्छ नि, चारकोललाई युज गरेको छु। चारकोललाई चाहिँ ब्रसले ब्लेन्ड गरेको छु हो। अनि त्यहाँदेखि चाहिँ यो ब्लेन्डर पाउँछ, यो ब्लेन्डरले चाहिँ मजाले यसलाई चाहिँ स्मुथ गराउँछ। यसलाई चाहिँ जुन चारकोल अघि मैले लगाएको छु त्यसलाई चाहिँ यो ब्लेन्डरले मजाले युज गरेर चाहिँ यो ब्रसले हल्का ब्लेन्ड गऱ्यो भने चाहिँ यसको लाइट कलर, ब्ल्याक लाइट कलर तपाईँले जसरी लगाउनु मनपर्छ त्यसरी लगाउन सक्नुहुन्छ है। यो चाहिँ चारकोल हो। चारकोललाई मैले यसरी लगाएर चाहिँ ब्लेन्डरले मजाले ब्लेन्ड गरेँ पहिला सबैतिर, जता जता अब मन लाग्छ आफूलाई, जता जता यसको निड छ जस्तो लाग्छ, जता जता चाहिँ गर्नुपर्छ ब्लेन्ड भन्ने जस्तो लाग्छ त्यहाँ तपाईँहरूले गर्न सक्नुहुन्छ इजिली। अन्त त्यस पछाडि बिस्तारै आरामसे तपाईँले त्यसलाई बढाउँदै बढाउँदै जान सक्नुहुन्छ। जहाँनिर अलिकति फाइनेस्ट गर्नुपर्ने हो त्यहाँ अलिकति ध्यान दिएर, जहाँ अलिकति रफली नै गर्नुपर्ने हो त्यस्तो कुराहरूलाई पनि ध्यान दिएर मजाले तपाईँले यसलाई गर्न सक्नुहुन्छ। अन्त यो नोजमा अहिले मैले त्यो ब्ल्याक डट डट लगाएँ नि, त्यसलाई चाहिँ भरे क्लियर गर्नुपर्ने हुन्छ। यस्तो रफली गरेर हुँदैन, एकदम फाइनेस्ट गर्नुपर्ने हुन्छ। अन्त आँखाहरू भन्ने कुरा चाहिँ एकदमै ध्यान दिएर बनाउनु पर्ने कुरा हो, जुन कुराले चाहिँ एउटा राम्रो देखिने कुरा हो। आँखाहरू राम्रो छ भने चाहिँ ओभियसली पुरा ड्रइङै राम्रो बनेर जान्छ, त्यही भएर राम्रो गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब यो वाइट कलरको जुन उसको कपाल हुन्छ त्यसको चाहिँ वाइट पेन्सिलले मजाले गर्नुपर्ने हुन्छ। यो चाहिँ अब हल्का गरेको छ, अहिले लास्टमा चाहिँ म मजाले फाइनेस्ट गर्छु अनि पुरा वाइट निस्किन्छ। त्यहाँदेखि चाहिँ यो चाहिँ हल्का हल्का गरेको छ। अनि यो ब्ल्याक पनि लगायो भने चाहिँ तपाईँको त्यो भित्रको बालहरू पनि देखिने, भित्रको त्यो त्यसको कपालहरू पनि देखिने हुन्छ है, मजाको देख्छ, फाइनेस्ट लुक दिन्छ नि त। अन्त यहाँ चाहिँ मैले मजाले त्यसको कपाललाई बनाउने कोसिस गरेको छु। तपाईँहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ मजाले। मैले यसमा त्यस्तो मेहनत गरेको छुइनँ, तर भए पनि तपाईँहरूले मेहनत गर्नु भने योभन्दा अझै धेरै राम्रो बनाउन सक्नुहुन्छ। मैले त यो त कति भने चाहिँ कमसेकम 1 आवर जस्तो चाहिँ 1 आवर एराउन्ड 1 आवर प्लस लाग्यो होला यो बनाउनु लागि। 2-3 घन्टाहरू लगाएर बनायो, 4 घन्टा जस्तो लगाएर बनायो भने त दामी बनिन्छ। तपाईँहरूले झन् मजाले बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले चाहिँ अल्छी लागिरहेको थियो, तर भए पनि मजाले एकताल बनाउने कोसिस गरेँ। तपाईँहरूले यसलाई नै हेर्दै मजाले ट्राई गर्नुभयो भने तपाईँले एकदम फाइनेस्ट यसलाई नै बनाउन सक्नुहुन्छ। यो माथिको हेर्नुहोस् न, पेन्सिलले मजाले एक एकवटा गर्दै त्यो कपाल तान्नु पर्ने हुन्छ यसको यो बनाउँदाखेरि। अनि यो चाहिँ स्पिड मोडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। जहाँ जहाँ चाहिँ देखाउनु पर्ने मैले त्यसलाई स्लो गरेर देखाएको छु यो भिडियोमा। यस्तो यो एक एकवटा कपाल निस्केको छ नि, यसलाई हुन्छ नि यसरी बनाउनु पर्ने हुन्छ। अब स्पिडमा हुन्छ यो पनि। यसरी सबै बनाइसकेँ। अनि फाइनल लुक चाहिँ यसको राम्रो आउँदैछ अब चाहिँ हुन्छ नि। यहाँ हल्का मैले ब्लेन्ड गर्दैछु, जहाँ जहाँ उब्रेको छ त्यहाँ त्यहाँ लगाएर। अन्त यो फाइनल लुक चाहिँ अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, मजाको भएको छ। यतिको गर्दा पनि मजाको भएको छ हुन्छ नि, यतिको राम्रो देखिँदैछ। अनि तपाईँले मजाले मेहनत गर्नुभयो भने त एकदमै दामी हुन्छ। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज।